म तपाईको फिजिक्स र म्याथ मेन्टर कृष्ण। आजदेखि हामी क्लास 12 को फिजिक्स स्टार्ट गर्न गइरहेका छौं है। आज हाम्रो त्यसको फर्स्ट लेक्चर रहेको छ, जसमा आज हामी वेभ मोसनको बारेमा पढ्छौं। वेभ मोसन भनेको के हो है त, र युनिट नम्बर 1 को यो फर्स्ट च्याप्टर रहेको छ। वेभ एन्ड अप्टिक्स भन्ने हाम्रो फर्स्ट युनिट छ क्लास 12 को। त्यसको हाम्रो फर्स्ट च्याप्टर वेभ मोसन, त्यो हामी पढ्न गइरहेका छौं। वेभ मोसनमा जानुभन्दा पहिले हामीले बुझ्नुपर्छ वेव्स भनेको के हो। वेव्स पहिले त वेव्स भनेको के हो हैन, वेव्सको बारेमा जान्नु पर्यो। त्यही भएर म के गर्छु भन्दाखेरि तपाईलाई म वेव्सको 3 देखि 4 वटा डेफिनेसन दिन्छु। आइडिया र कन्सेप्ट सेम हुन्छ, लेख्ने तरिका र डिफ्रेन्ट सोर्सबाट आएको हुन्छ। त्यही भएर अनि फाइदा यसले के हुन्छ भन्दाखेरि तपाईहरु फिजिक्स पढ्दै हुनुहुन्छ भने आफ्नो नोट प्रिपेयर गर्नुस् है। म पढाउँदै जान्छु, म्याक्सिमम इन्फर्मेसन दिन्छु, तपाईलाई जुन सजिलो लाग्छ त्यो पिक गर्दै आफ्नो हिसाबले नोट बनाउनुस्। ठीक छ, त्यसो भए म 4 वटा डेफिनेसन लेखिदिन्छु, त्यसपछि क्ल्यारिफाई गर्छु त्यो डेफिनेसनहरुलाई। सो हाम्रो फर्स्ट डेफिनेसन रहेको छ, के भन्छ यसले भन्दाखेरि वेभ इज अ डिस्टर्बेन्स प्रोड्युस इन अ मिडियम फ्रम एन इक्विलिब्रियम कन्डिसन व्हिच ट्राभल्स विथ द फाइनाइट भेलोसिटी इन रिजन अफ स्पेस। यसमा के भन्छ भन्दाखेरि हाम्रो वेभ भनेको एउटा के हो भने डिस्टर्बेन्स हो। वेभ हाम्रो एउटा डिस्टर्बेन्स हो प्रोड्युस इन अ मिडियम। फर इक्जाम्पल यो हाम्रो रोप हो है, यसले हामी यो हाम्रो रोप हो जुन के छ भन्दा पहिले इक्विलिब्रियम स्टेटमा छ। मतलब के हो, ओरिजिनल स्टेटमा स्टैटिक स्टेटमा रहेको छ। अब के हुन्छ भन्दाखेरि प्रोड्युस्ड इन अ मिडियम, अब यो मिडियममा हामी के गर्छौं डिस्टर्बेन्स क्रिएट गर्छौं। इक्विलिब्रियम कन्डिसन व्हिच ट्राभल्स विथ द फाइनाइट भेलोसिटी इन द रिजन अफ स्पेस। अब यसको जुन स्पेस रहेको छ, चाहे आइदर माथि होस् या तल होस्, यसमै त्यो डिस्टर्बेन्स ट्राभल गर्छ विथ फाइनाइट भेलोसिटी। वेभ भनेको के हो, वेभ इज अ डिस्टर्बेन्स प्रोड्युस्ड इन अ मिडियम। अब यसमा हामी यो रोपलाई यदि हल्लाइदियो भने, मुभमेन्ट यसमा ल्याइदियो भने अब यो इक्विलिब्रियम स्टेटबाट आफ्नो इक्विलिब्रियम कन्डिसनबाट चेन्ज हुन्छ र यसमा के आउँछ डिस्टर्बेन्स एउटा आउँछ र त्यो डिस्टर्बेन्स अब के गर्छ विथ फाइनाइट भेलोसिटी आफ्नो स्पेस, आइदर यो स्पेस होस् चाहे माथि या तल, अब ट्राभल गर्न थाल्छ। भनेपछि अब मानौ फर इक्जाम्पल हामीले यसमा डिस्टर्बेन्स वा यसलाई मोसनमा ल्यायौँ, यो डिस्टर्बेन्स यसमा क्रिएट गरिदिउँ। अब यो मिडियममा के भयो भन्दाखेरि डिस्टर्बेन्स क्रिएट भयो। अब यो डिस्टर्बेन्स के हुँदैछ, ट्राभल हुँदैछ। यहाँबाट डिस्टर्बेन्स हामीले स्टार्ट गरेको थियो, अब यो डिस्टर्बेन्स ट्राभल हुँदैछ स्पेस, मतलब कि यो स्पेस र यो स्पेसमा आफ्नो रिजनमा यो मुभ गर्दैछ एलोङ विथ द मिडियम। वेभ इज अ डिस्टर्बेन्स प्रोड्युस इन अ मिडियम फ्रम एन इक्विलिब्रियम, पहिले इक्विलिब्रियम स्टेटमा थियो व्हिच ट्राभल्स विथ द फाइनाइट भेलोसिटी। अब यो वेभको आफ्नै एउटा फाइनाइट पार्टिकुलर भेलोसिटी छ जसको हेल्पबाट यो ट्राभल गर्दैछ। ठीक छ, त्यो हाम्रो भयो एउटा फर्स्ट डेफिनेसन। त्यसपछि सेकेन्ड डेफिनेसन। अब हाम्रो सेकेन्ड डेफिनेसनले के भन्छ, अ वेभ इज अ ट्रान्सफर अफ इनर्जी और अ मोमेन्टम इन द फर्म अफ डिस्टर्बेन्स फ्रम one part of medium to another without actual transfer of particles of the medium from one point to another। कन्सेप्ट सेम हो, लेख्ने तरिका डिफरेन्ट छ। त्यसमा पनि के भन्छ डिस्टर्बेन्स ट्राभल हुन्छ इक्विलिब्रियम कन्डिसनबाट, अब स्टैटिक कन्डिसनबाट आफ्नो मोसनमा आउँछ र तर डिस्टर्बेन्स प्रोड्युस हुन्छ वा ट्राभल हुन्छ। यसमा पनि के भन्दैछ भने यसमा हल्का मोडिफाई अलिक डिटेल गरिदिएको छ। के छ भन्दाखेरि के भन्छ वेभ चाहिँ के हो भन्दाखेरि वास्तवमा ट्रान्सफर अफ इनर्जी और मोमेन्टम हो। मोमेन्टम भनेपछि मास इन्टु भेलोसिटी भनेको मोमेन्टम हो। यदि कुनै बडीसँग मास छ र त्यो यदि मोसनमा छ, भेलोसिटी उसँग छ भने त्यसलाई हामी मोमेन्टम भन्छौँ, प्रोडक्ट अफ मास एन्ड भेलोसिटी। वेभ भनेको के हो भन्दाखेरि ट्रान्सफर अफ इनर्जी एन्ड मोमेन्टम इन द फर्म अफ डिस्टर्बेन्स। अब मोसनमा अब फर इक्जाम्पलको लागि हाम्रो यो पहिले हाम्रो स्टैटिक स्टेटमा एउटा रोप छ, त्यसपछि यसमा अब डिस्टर्बेन्स क्रिएट भयो। डिस्टर्बेन्स क्रिएट भयो भने पार्टिकलहरू के हुन्छ मोसनमा आउँछ र मोसनमा आएपछि उसँग मास त छँदैछ केही सानो भए पनि, र त्यो मोसनमा आएपछि त्यो मोमेन्टम पनि भइहाल्यो र प्लस काइनेटिक इनर्जी पनि आइसक्यो। उसमा मोसनमा आएपछि त इनर्जी पनि छ। अब त्यो इनर्जी जुन हामीले इनर्जी यहाँ दिएको थियौँ त्यो इनर्जी यहाँबाट फाइनली यहाँ पुगिसक्यो है। कसरी, इन द फर्म अफ डिस्टर्बेन्स। अब यो पहिले स्टैटिक स्टेटमा थियो, तर अब डिस्टर्ब हुँदै हुँदै पार्टिकल्सहरू, यो भनेको सब पार्टिकल्सहरू हो है। यो भनेको हामीले जुन देखिरहेको छौँ, यहाँको पार्टिकल यहाँ पुग्यो, यहाँको पार्टिकल यहाँ पुग्यो, यहाँको पार्टिकल यहाँ पुग्यो, यसरी यो पार्टिकल हाम्रो डिस्टर्ब हुँदै हाम्रो डिस्टर्बेन्स क्रिएट गर्दै हाम्रो इनर्जी र मोमेन्टम ट्राभल हुँदैछ है।
फ्रम वान पार्ट टु अनदर, पोइन्ट एबाट पोइन्ट बीसम्म हाम्रो इनर्जी पुगिसक्यो र अर्को के भन्दैछ, विथआउट एक्चुअल ट्रान्सफर अफ पार्टिकल्सहरू वास्तवमा मुभ गरेको छैन, भले भाइब्रेसनमा आयो, मोसनमा आयो, तर यो माथि गयो फेरि आफ्नो ओरिजिनल पोजिसनमा फर्किसकेको हुन्छ। जस्तै अब यो गइसकेपछि यहाँ अब केही रहँदैन। फर इक्जाम्पल यो हाम्रो डिस्टर्बेन्स, अब यो डिस्टर्बेन्स यहाँ पुगेपछि यो त फेरि हाम्रो ओरिजिनल पोजिसनमा आइपुग्यो, फेरि यसरी भयो, फेरि यो डिस्टर्बेन्स हराउँछ अनि फेरि हाम्रो यहाँ आउँछ। त्यसरी पार्टिकल्सहरू आफ्नो एक्चुअल पोजिसनमै छन् है, सिम्पली भाइब्रेट त गरे, डिस्टर्बेन्सको त आयो, तर के भयो भनेदेखि पार्टिकल्सहरू आफ्नो एक ठाउँबाट अर्को ठाउँमा मुभ चाहिँ गरेको छैन। क्लियर छ? सेकेन्ड डेफिनेसनले हाम्रो त्यो भन्छ। त्यसो भए अब थर्ड डेफिनेसन हेरौँ। सो हाम्रो थर्ड डेफिनेसनले के भन्छ भन्दाखेरि अ वेभ इज अ कन्टिन्युअस ट्रान्सफर अफ डिस्टर्बेन्स। यो त हाम्रो कमन पोइन्ट छ तिनटै डेफिनेसनमा, र तिनटै डेफिनेसनको कन्सेप्ट भन्न चाहिँ एउटै कुरा खोजेको, तर ल्याङ्ग्वेज चाहिँ डिफ्रेन्ट छ है, त्यही भएर मैले डिफ्रेन्ट लेखिरहेको छु। कसैलाई यो मन पर्न सक्छ, वा अन्डरस्ट्यान्डेबल हुन्छ, इजी हुन्छ लेख्नको लागि, कसैलाई यो, त्यही भएर मैले डिफ्रेन्ट लेखिदिइरहेको छु। नोट बनाउँदै जानुहुन्छ भने राम्रो हुन्छ, ठिक छ। त्यसपछि अब यसमा के हुन्छ, थर्ड डेफिनेसनले हाम्रो अ वेभ इज अ कन्टिन्युअस ट्रान्सफर अफ डिस्टर्बेन्स फ्रम वान पार्ट अफ medium to another through successive vibration of a particles of the medium। अब यसले के भन्छ भन्दाखेरि एउटा हाम्रो मिडियम छ र यो डिस्टर्बेन्स ट्राभल हुने प्रोसेस वा डिस्टर्बेन्स जुन कन्टिन्युअस ट्रान्सफर अफ डिस्टर्बेन्स भइरहेछ त्यही भनेको हाम्रो वेभ हो। र त्यो डिस्टर्बेन्स कसरी ट्राभल गर्छ, त्यो मिडियममा डिस्टर्बेन्स कसरी ट्राभल गर्छ त बाई सक्सेसिभ भाइब्रेसन अफ पार्टिकल्स। यहाँको पार्टिकल्स भाइब्रेट हुन्छ, यहाँको सक्सेसिभ मतलब एकपछि अर्को जुन पार्टिकल्सहरू छ यो मिडियममा यिनीहरू भाइब्रेट हुँदै डिस्टर्बेन्सलाई कभर गर्छ। अब मतलब कि यो आफ्नो पोजिसनबाट उठेर यहाँ पुग्छ, फेरि यसरी। अब यो पार्टिकल्सहरू पहिले त यहाँ थियो र मेन पोजिसनबाट यहाँ पुग्यो, फेरि यहाँको यहाँ पुग्यो। यो आफ्नो मेन पोजिसन भनेको उसको स्टार्टिङ पोजिसन यहाँ थियो र यही पोजिसनमा बसेर भाइब्रेट हुँदै त्यो डिस्टर्बेन्सलाई ट्राभल गर्न मद्दत गरिरहेको हुन्छ र त्यसलाई नै त्यो कन्टिन्युअस ट्रान्सफर अफ डिस्टर्बेन्सलाई नै हामी वेभ भन्छौँ। ठिक छ, त्यसो भए आई होप वेभको डेफिनेसन क्लियर भयो होला र तपाईँहरूले बुझ्नु पनि भएको होला। र यो तीनवटा डिफ्रेन्ट डेफिनेसनबाट कुनै पनि डेफिनेसन तपाईँहरूले युज गर्न सक्नुहुन्छ कहीँ सोधियो भने, र प्लस यदि यसबाट पनि आफ्नो पनि आइडिया लाएर कन्सेप्ट सेम तर आफ्नै ल्याङ्ग्वेजमा प्रेजेन्ट गर्न सक्नुभयो भने अझै राम्रो। ठिक छ, त्यसो भए यो सिम्पली हाम्रो डेफिनेसन थियो र यसपछि हामी क्यारेक्टरिस्टिक्स अफ वेभ्स पढ्छौँ। वेभ्सको के क्यारेक्टरिस्टिक्स हुन्छ त्योहरू हेर्छौँ है त। हाम्रो फर्स्ट पोइन्टले के भन्छ, पार्टिकल्स फर्स्ट क्यारेक्टरिस्टिक्स अफ वेभ। यो हाम्रो थर्ड डेफिनेसन जुन लेखेको थियो त्यसमा पनि यो क्लियर भइसकेको छ, तैपनि म फेरि एकचोटि सम्झाइदिन्छु। पार्टिकल्स भाइब्रेट्स अबाउट देयर मेन पोजिसन व्हेन डिस्टर्बेन्स इज प्रोड्युस्ड इन अ मिडियम। अब थर्ड डेफिनेसनमा पनि हामीले लेखिसक्यौँ कि पार्टिकल के गर्छ भन्दाखेरि भाइब्रेसन जुन हुन्छ त्यो आफ्नो मेन पोजिसनबाट भाइब्रेट हुँदै डिस्टर्बेन्सलाई ट्राभल गर्न मद्दत गरिरहेको हुन्छ। अब यो पार्टिकल्सहरू के छ भन्दाखेरि आफ्नो मेन पोजिसनमै बसेर यहाँबाट यहाँ पुग्छ, फेरि यहाँबाट यहाँ पुग्छ, फेरि फर्केर आउँछन्, फेरि आफ्नो पोजिसनमै फर्केर आउँछन्। यो यहाँ पुगेको छ तर फर्केर आउँछ, मतलब कि आफ्नो मेन पोजिसनमै बसेर उसले डिस्टर्बेन्सलाई ट्राभल गर्न मद्दत गरिरहेको हुन्छ। या द पार्टिकल्स भाइब्रेट अबाउट देयर मेन पोजिसन, आफ्नो मेन पोजिसनमै भाइब्रेट भइरहेको हुन्छ जति बेला डिस्टर्बेन्स ट्राभल गरिरहेको हुन्छ वा डिस्टर्बेन्स त्यसमा क्रिएट हुन्छ मिडियममा। ठिक छ, फर्स्ट क्यारेक्टरिस्टिक्स हाम्रो त्यही हो वेभ्सको। सेकेन्ड क्यारेक्टरिस्टिक के छ वेभको भन्दाखेरि देयर इज अ ट्रान्सफरेन्स अफ इनर्जी। हामीले डेफिनेसनमा पनि क्लियरली बुझिसकेका छौँ कि वेभ भनेको इनर्जी र मोमेन्टमको ट्रान्सफर हो। तर यसमा के हुन्छ, अब इनर्जी त जुन हामीले दिन्छौँ त्यो मिडियमलाई त्यसपछि त्यो ट्राभल हुन्छ एज अ फर्म अफ डिस्टर्बेन्स। त्यो इनर्जी चाहिँ के हुन्छ, त्यो इनर्जी एक ठाउँबाट एउटा पार्टिकलले आफ्नो नियरेस्ट पार्टिकललाई ट्रान्सफर गर्छ है। जुन जस्तै यो मिडियम छ, यहाँ डिस्टर्बेन्स क्रिएट भयो भने यो पार्टिकलले पाएको एनर्जी उसले यो आफ्नो सक्सेसिभ नियरेस्ट पार्टिकललाई दिन्छ र यो कति नियरेस्टलाई दिन्छ कति नजिककोलाई दिन्छ त्यो हाम्रो मिडियममा पनि डिपेन्ड हुन्छ। नेचर अफ मिडियम कस्तो छ त्यसमा यसले पाएको एनर्जी यसले यसलाई दिन्छ, यसले आफ्नो नियरेस्ट यसलाई दिन्छ, यसरी आफ्नो इनर्जी ट्रान्सफर गर्दै
नियरेस्ट पार्टिकल्सलाई आफ्नो इनर्जी ट्रान्सफर गर्दै इनर्जीलाई ट्रान्सफर गर्छ फ्रम वान पार्ट टु एनदर। यो हाम्रो सेकेन्ड पोइन्ट वा सेकेन्ड क्यारेक्टरिस्टिक्स हो। थर्ड क्यारेक्टरिस्टिक्सले हाम्रो के भन्छ भन्दाखेरि जब इनर्जी वा वेभ ट्राभल गरिरहेको हुन्छ एउटा पार्टिकलले नेट डिस्प्लेसमेन्ट हाम्रो 0 गर्छ। मतलब कि एउटा कम्प्लिट उसको डिस्प्लेसमेन्ट जुन हुन्छ 0 हुन्छ, 0 मिटर या 0 भएन 0 हुन्छ है। अब नेट डिस्प्लेसमेन्ट अब भनेको कि ऊ के गर्छ भन्दाखेरि त्यो पार्टिकल्सहरू के गर्छ भने एक ठाउँबाट माथि त भाइब्रेट मात्र हुन्छ, न अगाडि न पछाडि सर्दैनन् उनीहरू, सिम्पली वान पोजिसनबाट भाइब्रेट मात्र हुन्छ, मेन पोजिसनबाट उनीहरू सिम्पली भाइब्रेट हुन्छ। मतलब कि यहाँबाट यहाँ पुग्छ, तर फेरि फाइनली जब यो कम्प्लिट हुन्छ, पिरियड कम्प्लिट हुन्छ हाम्रो, यो यहीँ हुन्छ। यसको मतलब यसको नेट डिस्प्लेसमेन्ट जुन हुन्छ हाम्रो एउटा पार्टिकल्सको त्यो 0 हुन्छ। त्यो डिस्टेन्स चाहिँ कभर गर्दैन, डिस्प्लेसमेन्ट चाहिँ देखाउँदैन है। त्यो भनेको हाम्रो थर्ड क्यारेक्टरिस्टिक्स। त्यसपछि हाम्रो फोर्थ क्यारेक्टरिस्टिक्सले के भन्छ, भाइब्रेटिङ पार्टिकल पोजेस बोथ काइनेटिक एन्ड पोटेन्शियल इनर्जी। अब हाम्रो जुन भाइब्रेटिङ जुन पार्टिकल्स भाइब्रेट हुन्छ हाम्रो डिस्टर्बेन्स वेभ आउँदाखेरि वा वेभ ट्राभल गर्दाखेरि त्यति बेला के हुन्छ भन्दाखेरि त्यसमा बोथ काइनेटिक एन्ड पोटेन्शियल इनर्जी दुईटै इनर्जी हुन्छ। र लास्ट क्यारेक्टरिस्टिक्स हाम्रो के भन्छ भने वेभ भेलोसिटी एन्ड पार्टिकल भेलोसिटी अफ मिडियम आर डिफ्रेन्ट। वेभको आफ्नै भेलोसिटी हुन्छ र पार्टिकलको जुन भेलोसिटी हुन्छ त्यो आफ्नै हुन्छ, मतलब डिफ्रेन्ट हुन्छ दुईटैको। एउटा मिडियममा दुईटैको जुन वेभको भेलोसिटी हुन्छ उस डिफ्रेन्ट हुन्छ र पार्टिकलको भेलोसिटी हुन्छ त्यो डिफ्रेन्ट हुन्छ है त। यो थियो हाम्रो सिम्पली क्यारेक्टरिस्टिक्स अफ वेभ। अब यसपछि हामी टाइप्स अफ वेभ्स पढ्छौँ, तर त्यो हामी नेक्स्ट लेक्चरमा गर्छौँ किनभने यो लेक्चरलाई धेरै लामो नपारौँ। थ्याङ्क यू।